अहिले हजुरसँग अहिले यो के अरे जिल्ला प्रशासनबाट यो यो यसको विषयमा अलिकति चासो व्यक्त गर्नुभयो होइन के कसो छ मौजा पोखरामा कास्कीमा सीतामलको क्राइसिस भयो भन्ने कुरो अलि मिडियामा बढी नै आयो नि त सीतामल मात्र नभइकन अब मास्क सेनिटाइजर अनि त्यसपछि अब त्योसँग सम्बन्धित आवश्यक औषधिहरू होइन यो हल्ला म आफूले लगाएको है खासै मलाई लाग्छ यो औषधि जन्यमा मलाई लाग्छ है औषधिमा त्यस्तो साह्रो व्यतिथि होला जस्तो मलाई लाग्दैन कसैले पनि यो तपाईँको चामलको एक मुठी बढी खाम भन्ने कुरो त ट्याब्लेट त एक चक्कीले कति असर गर्छ त्यो मान्छेले बुझिराखेको छ मान्छेले खाँदैन त्यो सीतामल कहिले खरिद गर्नुभएको थियो पछिल्लो चोटि सीतामल यो कम्पनीबाट कति स्टक कति यसमा कति छ यसमा आठ लाख अहिलेको स्टक मसँग मिल्छ सर मिल्यो दुई स्टिप छ त्यो भेटिएन भनौँ अब आफूले चलाइयो होला आउने बेला फोन गरिरहेको छु अब यो भोलि पछि दिन्छु हाम्रो अहिले यो 8-9,50,000 ट्याब्लेट भयो होइन हजुरले चाहिँ असोजको 13 गतिसम्ममा किनेको कार्तिक मङ्सिर पुस माघ आज माघको 11 गति भित्र हजुरसँग यो मौजात कति छ दुई स्टिप थियो सर कम्प्युटर जम्मा दुई स्टिप त्यो आफूले पनि खाइयो होइन अब अर्को छ मसँग फिमोल भन्ने ट्याब्लेट यो सुन त हजुरले यो सीतामल सप्लाई चाहिँ कहाँ कहाँ गर्नुहुन्छ यो मैले गण्डकी अञ्चल र धौलागिरी अञ्चलमा मनाङ जिल्ला बाहेक सबै ठाउँमा पुगेको छ मनाङ जिल्ला परासी र मनाङ जिल्ला परासी मनाङ बाहेक सबै गण्डकी हामीले यो कस्तो डोर टु डोर पुऱ्याइयो भनौँ न यो चाहिँ गण्डकी प्रदेशको मनाङ र नवपरासी बाहेक पुग्ने हिसाबले के कसरी भागभन्डा लाग्छ त्यो प्रक्रिया अनुसार भागभन्डा गराएर तपाईँहरूले पठाउँछु भन्ने कुरो गर्नुभएको छ मार्क फर्मुलेसनको आठ दस दिनमा 5-7 दिनमा पठाउँछु सर हाम्रो यो जुन 9,50,000 ट्याब्लेट सीतामल भयो नि अब नवलपरासी र मनाङ बाहेक यो कास्की जिल्लामा कति दियो भने ठ्याक्क डाटा छ यसो क्यालकुलेसन गर्नुपर्छ हेर्नु पायो अझ सजिलो किनभने हामी हाम्रो यो मेन उद्देश्य के हो भने हामी त जिल्लाको रूपमा आएको अहिले यहाँ अभाव नहोस् भन्ने उद्देश्यले जस्तो यहाँ हजुरकोमा स्टक नगए पनि
यही भित्र कहीँ वितरण भएको भएदेखि त क्लाइन्टहरू त पाउँछ नि. मेरो चाहिँ कस्तो हुन्छ भने सर, त्यही भएर कास्कीमा कति मेरो चाहिँ कस्तो हुन्छ भने जस्तो मेरो भोलि सेकेर जान्छु होइन, अब आधा दिनभरि काम गरेर गाडीमै लिएर जाने गरेको छु अनि त्यही सामान उता छोड्यो, फेरि भोलि आयो, फेरि भोलि अर्को दिन हुँदा कि हप्तामा छ दिन काम गरिन्छ, त्यसो पाँच दिन भ्याली बाहिर गइन्छ, भ्याली हुन्छ दुई तिनतिर उसमा गइन्छ. र यो मेरो चाहिँ मेन चाहिँ के छ भने इन्सुरेन्स सप्लाई हुन्छ नि, जो सरकारी सप्लाई हुन्छ जो बिमाको लगायतका, त्यो बिमाकोमा हुँदाखेरि चाहिँ साथीहरूले यो चाहिँ अलिकति चाहियो आकार भयो भने त्यहाँ चाहिँ मैले अलिकति बल्ब स्टकमा दिएको थिएँ, अहिले उहाँहरूको पनि सकियो. त्यतिखेर त्यो जुन मेरो लास्ट 8 लाख ट्याब्लेट आएको थियो नि, त्यतिखेर आउँदाखेरि चाहिँ मैले दुई ठाउँमा चाहिँ इन्सुरेन्स सप्लाईको लागि दिएको थिएँ, जुन बिमाको लागि कास्कीकै लागि दिएको थियो, एक ठाउँ चिराग फार्मेसी दिएको थिएँ, एक ठाउँ स्याङ्जामा शिवशक्ति मेडिकल स्टोरको लागि दिएको थियो, जुन उहाँले र गर्ने उहाँले सरकारी काम गर्नुहुन्छ. अहिले यहाँ कास्कीबाट कतिको डिमान्ड भएको छ? कास्कीबाट डिमान्ड भइरहेको छ, डिमान्ड भइरहेको छ. साथीहरूले सिटामा ट्याबल छ भन्दा छैन, डिमान्ड भएको यहाँ नभएको भयो. माथि हजुर अभाव देखियो भन्ने कुराले यो म्यान नआएको औषध निकाल्दैछ एक्सपायर भएको पाएन नि. पछिल्लो पटक हामीसँग कहिले आएको थियो यो मसँग मेडोमल आएको कहिले थियो भन्ने थियो भने नेवा ड्रगबाट 7 महिना 26 गते 4000 स्टिप आएको थियो. कुन कम्पनीबाट? यो नेवा ड्रग डिस्ट्रिब्युटर काठमाडौँबाट. मसँग भएको यही एउटा कम्पनीको थियो. पहिला एमओल आउँथ्यो, त्यो विगत 2 वर्षदेखि 1 वर्षदेखि डिस्टर्ब छ. यही छ नि, मेडिकलको नाम निकालिदिनु भयो, सर्रै निकालिदिन्छ. अब एक एक भन्दा गएको छ, अब यसलाई के भनौँ मैले, कास्कीमै वितरण भएको 7 महिना 26 गतेदेखि 9 महिना 10 गतेसम्ममा त्यति सेल भएको छ. त्यो भ्यालीभित्र मेरो खासै बाहिर जाँदैन अनि एकदम गाह्रो भयो यो प्यारामोलले. अर्को हाम्रो जस्तै यो छ नि सर, हेर यो नापा एक्स्ट्रा हुन्छ क्या, यो चाहिँ अलरेडी स्टक छ, यो अलिक महँगो पर्छ. फेरि यो यसमा क्याफिन मिसिएको छ, यो फेरि त्यति धेरै चलाउँदैन नि, प्लेन प्यारासिटामोल. सर हजुरको नाम भनिदिनु न. मेरो होमलाल पाण्डे. यो बजारमा जसरी देखिरहेको छ पछिल्लो समय यो सिटामोलको प्यारासिटामोलको अभाव छ भनेर जसरी आइरहेको छ, तपाईँ एउटा होलसेलर होइन, बजारमा के अभावै छ सिटामोलको अहिले? अभाव हेर्नुहोस्, अब तपाईँको यहाँ प्रष्टै कुरो खोलेर हामीले चाहिँ मैले देख्दाखेरि म पनि बजारमा हिँड्छु, म यहाँ मात्रै बस्ने भएन. त्यो कस्तो छ भन्दाखेरि बजारमा सर्टेजै भएर हो कि यो सर्टेज भएको हो भन्नाले, आयातै कम भएर आपूर्ति नै छैन. अब पहिला 7-8 वटा 8-10 वटा कम्पनीको थियो, अहिले अब एउटा कम्पनीको पनि प्यारासिटामोल छैन. अब बनाउँछ, अब कता कता बाँडोस् कम्पनीले, 2 लाख ट्याब्लेट 3 लाख ट्याब्लेट भन्छ. नेपालमा अहिले दैनिकै खपत छ 2-3 लाख, त्यो भएको हुनाले अहिले खपतमा एकदम बढेको हुनाले चाहिँ आयात कम भएको हुनाले ड्राई चाहिँ भएको. हस् हस् धन्यवाद. होइन यो अब स्टकिस भएको नाताले कमसेकम कोही आयो भने लिनु पऱ्यो भन्ने भयो नि. शुद्ध सिटामोल कि शुद्ध सिटामोल यही कम्पनी हामीले चाहिँ हिजो विगत दिन निकालेको जनलाई सामान चाहिएन, अभाव छैन, तपाईँहरूले गएर फलाना ठाउँमा लिनु भनेर हामीले. अब यो नि जस्तै यो 3 करोडको क्षमता भएको यिनीहरूको कुरा त राष्ट्रिय बाजारबाटै त्यो कम्पनीहरूले उत्पादन गरिसकेपछि हाम्रो कास्की जिल्लामा मात्र नभइकन सबै जिल्लामा
कुराहरू भयो. अब मूलत अहिले हामीलाई के चाहिएको भनेदेखि काशी जिल्लामा यिनीहरूको अवस्था के छ, काशीको हकमा मात्रै चाहिँ कास्कीको हकमा सिटामोल अहिले तत्काल पुग्ने मौजात छ. यो सिटामोलको अभाव भयो भनेर चरम अभाव छ भनेर आइरहेछ, न्युजहरूमा पनि देखिरहेछ. खास जसरी आइरहेछ बाहिर त्यस्तो छैन बजारमा, त्यो पटक्कै छैन, त्यो होइन. त्यो चाहिँ नि यो मान्छेलाई यही मिडियाहरूको कारणले गर्दाखेरि पत्र पत्रिका हेर्ने रेडियो एफएम सुन्ने मान्छेहरूले चाहिँ नि अभाव हुँदैछ भन्ने भएपछि एक पत्ता लानुपर्नेले तिन पत्ता पाँच पत्ता दस पत्ता लगाएको कारणले गर्दाखेरि अभाव सृजित हुन्छ भन्ने हिसाबमा चाहिँ अभाव भन्ने देखेको हो. अभाव चाहिँ हिजो दुई महिना अगाडिको जे स्टाइलले चाहिँ सिटामोलको आयात भइरहेको थियो त्यही ढङ्गले भइरहेको छ. यो यही ढङ्गले चाहिँ हिजोको जसरी नै प्रयोग गर्ने भने अभाव सिर्जना भएको पटक्कै छैन. हजुरको नाम भनिदिनु न. म केशरी प्रसाद तिवारी, औषधि व्यवसायिक सङ्घ प्रदेश गण्डकीको महासचिव. तपाईँको यही कति छ सिटामोल चाहिँ? मसँग अहिले 1500 गोली छ. 1500 गोली छ. त्यो भनेको अगाडि जस्तै जति हुनु पर्थ्यो त्यति नै मात्रामा छ कि कम छ? मैले मकान डिमान्डै नहुने भएको कारणले गर्दाखेरि मैले सिटामोल पर्चेसै गरेको छैन. मलाई आफै नपर्ने भएपछि किन पर्चेस गर्ने भन्ने हिसाबमा नगरेको. यो किन यसरी गइरहेछ बजारमा, यो अभाव भइरहेछ अभाव छ भनेर? यो चाहिँ अब यहाँ दुईवटा कुरा छ. अब तपाईँको चाहिँ यो नेपाल सरकारको आफ्नै माताहतको चाहिँ फार्मास्युटिकल्स कम्पनीले पनि पर्याप्त मात्रामा चाहिँ सिटामोल दिन नसकेको रोयल ड्रग्स भन्ने जुन चाहिँ नेपाल सरकारको माताहतको जुन कम्पनी छ उसले बढी सिटामोल उत्पादन गर्ने क्षमता राख्ने जुन कम्पनी भएकोले नि उसले पनि नदिएको अवस्था हो अहिले. त्यहाँ पनि डिमान्ड हाई भयो. हिजोको दिनमा ठिक्क त्यही अनुसारले डिमान्ड हुन्थ्यो. उनीहरूको चाहिँ उत्पादन गर्ने क्षमता अनुसार उत्पादन गरेर दिएकै छ, डिमान्ड हाई भएको अवस्था देखिन्छ. अर्को कारण चाहिँ के छ भने यो सिटामोलको एक ट्याब्लेट एउटा गोली भयो नेपाल सरकारले तोकेको मूल्य 1 रुपियाँ. व्यवसायीले व्यापार पनि गर्न पऱ्यो. यो त सेवामूलक व्यवसाय भएकोले यो 1 रुपियाँमा हामी उत्पादन गर्न सक्दैनौँ भनेर पटक पटक चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ औषध व्यवस्था विभागमा पनि पटक पटक ध्यान आकर्षण गराउँदाखेरि पनि यसको रेट चाहिँ नेपाल सरकारले नबढाएको कारणले गर्दाखेरि उत्पादन गर्ने काम चाहिँ कम्पनीले कम गरिदिएकै हो. हामीले हाम्रो बुझाइमा प्रश्न त्यही छ.